Hello beautiful ladies, welcome back to my channel and welcome back to Self Care Saturday. आजको सेल्फ केयर स्याटरडेमा हामी कपाल झर्ने प्रब्लमलाई रिड्युस गर्ने तरिका सिक्न गइरहेका छौँ। कपाल झर्ने प्रब्लम कसलाई छैन होला। अहिलेको पोल्युसन, अनहेल्दी लाइफस्टाइल, अनहेल्दी फुडले गर्दाखेरि चाहिँ कपाल झर्ने प्रब्लम धेरै देखा परेको छ। मलाई पनि सेम प्रब्लम छ, मेरो पनि इट्स थिनिङ हेयर अनि ड्यान्ड्रफको पनि प्रब्लम छ। तर मैले यो रेमेडी पत्ता लगाएर अप्लाई गर्न थालेदेखि चाहिँ अलिकति भए पनि हेल्प भएको छ। डु यु सी दिस बेबी हेयर? यो एप्लिकेसन पछि यो ग्रोथ हुन स्टार्ट भएको हो। टाइम लाग्छ, आजको भोलि ओभरनाइट नै रिजल्ट चाहिँ देखिँदैन। यु हेभ टु बी भेरी पेसेन्ट फर दिस। अनि तर स्लोली तर इफेक्टिभ रिजल्ट चाहिँ देखा पर्छ। सो लेट्स गो एन्ड सी हाउ डु वी प्रिपेयर दिस हेयर ओइल। लेट्स गो। सबैभन्दा पहिला चाहिँ एउटा मिडियम साइजको प्याज लिएर त्यसलाई सानो सानो पिस गरेर काट्ने, अनि त्यसलाई ग्राइन्डरमा यसरी ग्राइन्ड गर्ने। अनि त्यो ग्राइन्ड भएको प्याजको पेस्टलाई चाहिँ यसरी स्ट्रेनरमा राखेर त्यसको जुस निकाल्ने। अब एउटा प्यानमा अलिकति पानी लिने, अनि त्यो पानीलाई एकछिन उम्लिन दिने। अब एउटा भाँडामा चाहिँ आफ्नो कपालको लेन्थ अनुसारले मैले चाहिँ यहाँ 1.5, मेरो कपाल छोटो छ सो 1.5 टेबल स्पुन अफ कोकोनट ओइल लिए। कोकोनट ओइल, अब यो कोकोनट ओइललाई डबल बोइलिङ गर्ने। सो अब यो कोकोनट ओइल पुरै पग्लिसकेको छ। अनि अब यसमा चाहिँ अघिको अनियन जुस, मैले चाहिँ यो 1 टेबल स्पुन अफ अनियन जुस निकालेँ। अब यसलाई यहाँ राखिदिने, अनि यसलाई राम्रोसँग मिक्स गर्ने। यस्तो हुन्छ मिक्सचर। सो अब म तपाईँहरूलाई यो कसरी अप्लाई गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। मैले आफ्नो कपाल खोलेर कोरिसकेको छु। अब यसलाई चाहिँ यो बोल लिने, सेम विथ द कोकोनट ओइल एन्ड अनियन जुस। अनि त्यसपछि यो कटन बल लिएर चाहिँ आफ्नो स्क्याल्पमा मजाले यसरी अप्लाई गर्ने। जहाँनिर अलिकति कपाल कम्ती छ त्यहाँ चाहिँ मजाले अप्लाई गर्ने। यसरी पुरै अप्लाई गरिसकेपछि यसलाई एकछिन हल्का मसाज गर्ने, ब्लड सर्कुलेसन बढाउनको लागि मजाले मसाज गर्ने। यसको स्मेल चाहिँ एकदमै नराम्रो हुन्छ। तपाईँहरूले अनियन जुस मात्रै पनि अप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि इफेक्टिभ हुन्छ। अनि कोकोनट ओइल र अनियन जुस मिक्स गरेर पनि अप्लाई गर्न सकिन्छ। अनियनमा भएको सल्फरले चाहिँ हाम्रो स्क्याल्पलाई एकदमै हेल्प गर्ने गर्छ, अनि कोकोनटले चाहिँ हाम्रो कपाललाई राम्रो कन्डिसन गर्छ। सो अनियन जुस मात्रै युज गर्नुभयो पनि हुन्छ, अनि कोकोनट ओइल र अनियन जुस मिक्स गर्दा पनि राम्रो हुन्छ रिजल्ट चाहिँ। यो एकदमै नराम्रो स्मेल आउने भएकोले चाहिँ मैले लास्टमा स्याम्पू गरिसकेपछि चाहिँ यो कपाललाई चाहिँ लास्टमा 1 मग पानी लिएर, अनि त्यो पानीमा चाहिँ लेमन जुस, एउटा लेमन स्क्विज गरेर राख्ने। अनि त्यसपछि त्यसमा त्यो पानीले लास्टमा चाहिँ कपाललाई धुने। त्यसले गर्दा पनि अलिकति भए पनि स्मेल कम हुन हेल्प गर्छ।
तपाईँहरूले यो ओइलले मसाज गरेर ओभरनाइट राख्नुभयो भने पनि धेरै राम्रो हुन्छ। तर होइन, हतार छ भने चाहिँ 30 to 35 मिनट्स 45 मिनट्समा पनि यसको रिजल्ट इफेक्टिभ नै हुन्छ। म चाहिँ मेरो कपाललाई ओभरनाइट नै राख्न प्रिफर गर्छु। सो अब म चाहिँ यतिकै छोड्नेवाला छु। So ladies, that's it for today. If you like this video, please give it a thumbs up and don't forget to subscribe to my channel. I'll be back on Monday with Makeup Monday. Till then, stay warm, stay safe, take care of yourself and stay gorgeous. Bye bye.